जिउदो अनि रातिलो प्रभु परमेश्वरलाई म धन्यवाद भन्दै आज 26 अप्रैल को दिन रियल रेस्टोरेशन का संस्थापक मोजेस सन्यासी जीव जसले मलाई यो मौका दिनुभयो उहाँलाई धन्यवाद भन्दै परमेश्वरलाई धन्यवाद को साथसाथमा आज रियल रेस्टोरेशन च्यानल मार्फत परमेश्वरको वचन सुन्दै गर्नुहुने दर्शक र श्रोताहरूलाई म जय मसीह टक्राउँदछु। त परमेश्वरले यो दिनहरूमा परमेश्वरले नयाँ नयाँ सन्देशहरू दिइराख्नु भएको छ, त्यो मध्येमा आज मैले बोल्नु पर्ने विषय चाहिँ हो फर्क ए एपिसको मण्डली फर्क। त प्रकाशको पुस्तक 2:1-7 आधार लिएर परमेश्वर वचन मैले राख्ने मौका पाइराखेको छु र पहिले म परमेश्वर वचनको खण्ड पढ्न गइराखेको छु। 2:1-7 यसरी लेखेको छ, एफिसियसमा भएको मण्डलीका दूतलाई लेख यी कुरा सातवटा तारा आफ्नो दाहिने हातमा लिनेर सातवटा सन्तानका बीचमा हिँड्नेले भन्दछ, तिम्रो काम तिम्रो परिश्रम र धीरज तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ भन्ने र प्रेरित हो भनेर हिँड्ने तर ती होइनन्, त्यस्तालाई परीक्षा गरेर झुटा साबित गर्यो भन्ने मलाई थाहा छ। औ तिमीमा धैर्य छ र मेरो नाउँको खातिर सहन सक्यौ र थकित भएनौ भन्ने मलाई थाहा छ। तर तिम्रो विरुद्धमा मसँग यो कुरा छ कि तिमीले तिम्रो पहिला प्रेम छाडिदिएका छौ, यसकारण कहाँबाट तिमी पतित भएका छौ सो सम्झ र पश्चाताप गर अनि पहिला चाहिँ काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सन्तान त्यसको ठाउँबाट हटाउनेछु। तर तिमीमा यो कुरा त छ कि तिमीले निकोलाइटनहरूका कामलाई घृणा गर्छौ जो म पनि गर्दछु, जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गमा भएको जीवनको रुखको फल म खान दिनेछु। परमेश्वरलाई उहाँको वचन पढाइमा हामी सबैलाई परमेश्वरले आशिष दिउन् र मेरो टपिकमा म फर्किँदैछु आज फर्क ए एपिसको मण्डली फर्क। यो आवाज कसको हो, यो फर्क भन्ने आवाज कसको हो, यो मायालु आवाज हो फर्क, यो प्रेमिलो आवाज हो फर्क, तिम्रो पिठ्यौँ मैले बनाएको हो, मैले देखेको छु, मैले हेरिरहन पर्दैन, मलाई पिठ्यौँ नदेखाऊ, दया गरी मलाई तिम्रो पछिल्लो भाग नदेखाऊ, मलाई तिम्रो अघिल्लो भाग हेर्ने रहर छ, मलाई तिम्रो मुहार देखाऊ, मलाई तिम्रो अनुहार हेर्ने रहर छ, झट्टै मतिर हेर, मलाई हेर, यतातिर फर्क, फर्क ए विशेषको मण्डली फर्क। बेथलेममा भर्खर जन्मिनु भएको 25 दिसम्बरे बालकको आवाज होइन, दशांश र भेटी खर्च गरेर किनेको गतिलो खसी काटकुट पारेर क्रिसमसको पिकनिक खान बोलाइएको आवाज होइन, यो आवाज ख्रिस्ट येशु दुल्हाको आवाज हो अनि दुल्हाले दुलहीलाई तयार पार्न खोज्नु भएको यो आवाज हो अनि उहाँले फर्केको मन पराउनुहुन्छ। त यो आवाजमा चारवटा कुरा छ। नम्बर 1 आवाज चाहिँ जानकारीको आवाज हो, नम्बर 2 आवाज चाहिँ आग्रहको आवाज हो, नम्बर 3 आवाज चाहिँ चेतावनीको आवाज हो, नम्बर 4 चाहिँ प्रतिज्ञाको आवाज हो। त जानकारीको आवाज चाहिँ 2:2-3 पदमा लेखिएको छ, आग्रहको आवाज चाहिँ 2:4-5 लेखिएको छ र चेतावनीको आवाज चाहिँ प्रकाश 2:5 लेखेको छ अनि प्रतिज्ञाकारी गराउनुहुन्छ अनि परमेश्वरले भन्नुहुन्छ मलाई तिम्रो काम थाहा छ, मलाई तिम्रो परिश्रम थाहा छ, मलाई तिम्रो धीरज थाहा छ, मलाई तिम्रो खरो स्थिति थाहा छ, मलाई तिम्रो सहनशीलता थाहा छ, मलाई तिम्रो अथक अवस्था थाहा छ। यी 6 आवाज जो जानकारीको आवाज हो, इन्फर्मेसनको आवाज हो, ख्रिस्ट येशूले आफ्नो दुलहीलाई अर्थात् एपिसको मण्डलीलाई दिँदै हुनुहुन्छ। अब त्यो परमेश्वरले जानकारी गराउनु हुँदा प्रभु येशू ख्रीष्ट जो प्रधान पुजारी बलिदान हुनुभएको थुमालाई सबै कुरो थाहा भएको कारणले 6 जानकारी उहाँलाई थाहा भइसकेपछि उहाँलाई कामको बारेमा चाहिँ के थाहा छ भन्दा
इपिसी को मंडली ले परमेश्वर को निम्ति काम नगरेको होइन। इपिसी को मंडली सुसमाचार को काम में यति साह्रो दौड्यो, हरिण जंगल में के दौड़िन्छ त्यो भन्दा बेसी चाहिँ इपिसी को मंडली सुसमाचार को काम में दौड़ियो, त्यो त प्रभु यीशुलाई थाहा छ। अनि प्रभु यीशु ख्रीष्टलाई यो पनि थाहा छ, इपिसिस को मंडलले बाहिरको चाप पनि सहनु परेको थियो, भित्रको परीक्षालाई पनि पर्खिनु परेको थियो र धीरज धर्नु परेको थियो, त्यो पनि प्रभु यीशुलाई परमेश्वर दुलालाई थाहा छ। अनि खराब मानिसहरूले जबरजस्ती गरेको कुरालाई थाम्नु पर्ने स्थिति थियो इपिसीको, अनि त्यो थामेर खरो उत्रेको थियो अर्थात् खरोपन प्रभु यीशुलाई त्यो पनि थाहा छ। अनि अविश्वासीहरूले गरेको गिल्ला र विश्वासीहरू जो चाहिँ कमजोर छन्, कमजोर मानिसहरूलाई जति सम्झाउँदा पनि नहुँदा आले टाले गरेको स्थिति त्यो पनि इपिसीको मण्डलले सहेको थियो। अनि इपिसीको मण्डलले अथक तरिकाले काम गरेको थियो। इपिसीको मण्डलले सुसमाचारमा नथाक्ने इपिसीको मण्डली, गवाई दिन नथाक्ने इपिसीको मण्डली, संगति लिने र दिने कुरामा नथाक्ने इपिसीको मण्डली, मण्डली भवन सिँगार्नमा नथाक्ने इपिसीको मण्डली, गरिबहरूलाई खाना खुवाउन नथाक्ने इपिसीको मण्डली, कोयर ड्रेस बनाउन नथाक्ने इपिसीको मण्डली, बाजाहरू पनि किन्न नथाक्ने इपिसीको मण्डली। तर अब तरको पछाडिपट्टि ठुलो रहस्य लुकेको छ। अनि उहाँले एउटा कुरो चाहिँ यी जम्मै कुरो जानकारी हुँदाहुँदै पनि प्रभु यीशुले इपिसीको मण्डलीलाई इपिसीको मण्डलीको विरुद्धमा एउटा कुरो चाहिँ परमेश्वरको मनमा खट्केको कुरा उहाँले बताउनुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ, यति कुरो हुँदाहुँदै पनि तिमी एउटा कुरामा चुकेका छौ, त्यो चाहिँ हो पहिलो प्रेममा तिमी चुकेका छौ, तिमी पहिलो प्रेममा चुकेका छौ, त्यसले गर्दा म आज्ञा त गर्दिनँ, म त नम्र परमेश्वर हुँ, म त दयालु परमेश्वर हुँ, म त अनुग्रहले भरिएको परमेश्वर हुँ, म त आज्ञा होइन, म आग्रह गर्छु, म अनुरोध जनाउँछु इपिसीको मण्डली, म तिमीलाई अनुरोध जनाउँदछु। यो चाहिँ आग्रहको आवाज हो। त यो आग्रह जो प्रकाशको पुस्तक 2:4-5 लेखेको छ, यो एउटा परमेश्वरको तर्फबाटको रिक्वेस्ट हो, यो आग्रह हो, यो अनुरोध हो। अनि यो अनुरोधमा तीन किसिमको आग्रह छ, यानि नम्बर एक आग्रह सम्झ भनिएको छ, नम्बर दुई आग्रह पश्चाताप गर भनिएको छ, नम्बर तीन आग्रह पहिला चाहिँ काम गर। यो तीनवटा आग्रह प्रभु यीशुले गर्नुभएको छ। अब सम्झ भन्ने कुरा प्रभु यीशुले बताउँदै गर्दा, दुलहाले दुलहीलाई बताउँदै गर्दा एउटा कुरो मायाको साथमा, वार्निङको साथमा परमेश्वरले आग्रह गर्नुहुन्छ, लुतको परिवारलाई सम्झ, लुतकी स्वास्नी नुनको खाँबो भएको कुरा सम्झ, त्यो पनि सम्झ, लुतका छोरीहरूबाट अम्मोनी र मोआबी मूर्ति पूजक जाति सुरु भएको पनि सम्झ, निन्बे जान पर्ने योना तर्सिसतिर गएर माछाको पेटमा तालिम लिनु परेको कुरा सम्झ, अब्राहमले झैं आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्न सकेन लुतले, त्यो पनि सम्झ, लुतको जीवन अधुरो भयो त्यो पनि सम्झ। प्रभु यीशु ख्रीष्टले आफ्नो दुलहीलाई सम्झाउँदै हुनुहुन्छ, विगत दिनमा जुन भूल भयो तिम्रो जीवनमा त्यो कुरो नदोहोरिएको होस्, परमेश्वरले सम्झाउनुहुन्छ। अनि पश्चाताप गर, दुलहाले दुलहीलाई भन्दछ तिमीले पश्चाताप गर, यहुदा स्मृतिले पछुतो मात्रै गरे, इङ्ग्लिसमा त्यसलाई रिमोर्स भनिएको छ, यहुदा स्मृतिले पाप गरे तर पछुतो मात्रै गरे, यहुदा स्मृतिले पश्चाताप गरेन। गात र नातानलाई परमेश्वरको आत्माले पाप गर्ने दाउदको घरमा पठाउनु भयो, दरबारमा पठाउनु भयो, तर गात र नातानको अगमबानीमा परमेश्वरको आवाज सुनेर दाउदले चाहिँ चेतावनी पायो र दाउद चाहिँ धुरुधुरु रुएको छ। दाउदले पश्चाताप गरे, दाउदले कार्पेट भिजाए आँसुले, दाउदले पश्चाताप गरेर बिना समाते परमेश्वरको आराधना गरे, परमेश्वरको प्रेममा चुर्लुम्म डुबे। यहुदा स्मृति र दाउदको पश्चाताप, दाउद
यहुदा स्मृतिको पछुतो र दाउदको पश्चातापमा ठुलो फरक छ। रिमोर्स र रिपेन्टेन्समा ठुलो फरक छ। यसकारणले दुलैलाई रिमोर्स होइन रिपेन्टेन्स गर भन्नुहुन्छ, पछुतो होइन पश्चाताप गर भन्नुहुन्छ। अनि पछुतो भनेको चाहिँ मैले यसो गर्नु हुँदैन थियो मात्रै हुन्छ, पश्चाताप भनेको चाहिँ म अबदेखि ठ्याक्कै गर्दिनँ भन्ने हो। परमेश्वरले मण्डलीलाई चाहिँ पूर्ण रूपमा पश्चातापको बाटोमा डोर्याउन चाहनु भएको छ। अनि उहाँले भन्नुहुन्छ तेस्रोमा, पहिला चाहिँ काम गर, तिमीले सम्झ्यौ राम्रो गर्यो, अब पश्चाताप गर्यो राम्रो गर्यो, तर पश्चाताप गर्नेले चाहिँ कामबाट देखाउँछ। पहिला काम गर, पहिला चाहिँ काम गर। यो काम भनेको चाहिँ कस्तो काम हो त यो काम चाहिँ चर्च भवन बनाउने काम होइन, चर्चको लागि एम्बुलेन्स किन्ने काम पनि होइन, युवाहरूलाई क्रिकेट बल किनिदिने काम पनि होइन। यो काम अर्कै आयामको काम हो, परमेश्वरलाई अँगाल्ने काम हो, आदरणीय भइसाथ परमेश्वरको नजिक आउने काम हो, परमेश्वरको ज्ञानले भरिएर परमेश्वरलाई पुरा प्रेम पस्किने काम हो। अनि यो तिनवटा कुरा सम्झ, पश्चाताप गर र पहिला चाहिँ काम गर, यो चाहिँ परमे दुलाले दुलैलाई गरेको अर्थात् इफिसियसको मण्डली आजको व्यक्ति अनि परिवार मण्डली विश्वव्यापी मण्डललाई उहाँले आग्रह गर्दै हुनुहुन्छ। तेस्रो पोइन्टमा हामी जाँदैछौँ, उहाँले हामीलाई जानकारी मात्रै गराउनु भएन, आग्रह मात्रै गराउनु भएन, अनि त्यो आग्रहलाई नमान्नेहरूको लागि उहाँले एउटा चेतावनीको आवाज पठाउनु भएको छ। यो चाहिँ चेतावनीको आवाज हो, यो चाहिँ चेतावनीको आवाज हो। अनि चेतावनीमा यसो भन्नुभएको छ, यदि तिमीले पश्चाताप गरेनौ भने, यदि मैले भनेको कुरा मानेनौ भने, तिम्रो सामदान चाहिँ त्यसको ठाउँबाट हटाउने छु। परमेश्वर प्रकाशको पुस्तक 2:5 यो कुरो लेखिएको छ। अर्थात् यो चेतावनी आवाज दुईटा छ, नम्बर एक सामदान के हो, सामदान हटाइँदा कस्तो स्थिति जन्मिन्छ, नम्बर दुई सामदान र सन्दुकको के तालमेल छ, जो पहिलो सामेल 4:21-22 लेखिएको छ। अब सामदान के हो र सामदान हटाइँदा कस्तो स्थिति जन्मिन्छ, सामदान थुमा आफै हुनुहुन्छ, प्रकाशको पुस्तक 21:23 लेखिएको छ। सामदान बत्ती राख्ने ठाउँ हो, ज्योतिको कुरा गर्दा जुनकिरीबाट सुरु गर्नुपर्छ, जुनकिरीबाट टुकी बत्तीमा सर्नुपर्छ, टुकी बत्ती छेउ बत्तीको छेउमा टर्च ट्युब लाइट बाल्नुपर्छ, हेलोजिन लाइट बाल्दा झन् कति उज्यालो छरिन्छ, झन् मध्य दिनको सूर्यमा अन्धारोले अलिकति पनि ठाउँ पाउँदैन, त्यस्तै हो सामदान बोलिरहेको मण्डली परिवार र व्यक्ति। यसकारणले परमेश्वरले हामी हाम्रो व्यक्तिगत जीवनलाई पनि उज्यालो बनाउन चाहनुहुन्छ, परिवार पनि उज्यालो बनाउन चाहनुहुन्छ, अनि स्थानीय मण्डली पनि उज्यालो बनाउन चाहनुहुन्छ, र विश्वव्यापी मण्डली त झन् उज्यालो परमेश्वरले बनाउन चाहनु भएको कारणले यो सामदान परमेश्वरले राखिदिनु भएको छ। तर खतरा कुरो चाहिँ के हो भने, चेतावनी दिनुहुँदैछ तिम्रो जीवनबाट सामदान चाहिँ नहटोस्, तिम्रो जीवनबाट सामदान चाहिँ नहटोस्। त अब सामदान र सन्दुकको के तालमेल छ, पहिलो सामेल 4:21-22 अहिले पढ्दिन, जहाँ सामदान छैन त्यहाँ अन्धकारले राज्य गर्छ, अन्धकार प्रकाशको अनुपस्थिति हो। सामदान हटाइएपछि क्लब र मण्डलीमा केही फरक भेटिँदैन, देवकोटा सङ्घ र मण्डली एउटै एउटै लाग्छ, सामदानको बत्ती निभ्नु र सन्दुक नरहनु एउटै हो। सामदान जस्तै सन्दुकमा परमेश्वरको उपस्थिति छ, पलिस्टीहरूद्वारा सन्दुक खोसिएपछि होप्नी पिनहास र एलीको शारीरिक मृत्यु भयो, इकाबोध शब्द जन्म्यो। शारीरिक मृत्यु त्यति खतरनाक होइन जतिको आत्मिक मृत्यु हो, आत्मिक मृत्युको दुर्गन्ध आउँछ भौतिक थोकहरूको अधिकारमा, यो भवनको अधिकारी को हो भन्ने प्रश्नहरू जन्मिन्छ। सामदान हटाइएपछि अर्थात् अन्धकारले व्याप्त भएपछि, मण्डली अन्धकारमा व्याप्त भयो भने आत्माको कुरा हुँदैन, त्यहाँ सिमेन्ट रड बालुवाको कुरा हुन्छ, आत्माको कुरा उज्यालो कुरा हटेपछि सामदान हटेपछि यो मण्डलीको प्रेसिडेन्ट को हुन्छ, यसको डाइरेक्टर को हुन्छ,
कसले यो अफिस चलाउँछ, कसले यो भवन चलाउँछ, कसले यो सम्पत्ति चलाउँछ, यस्ता कुराहरूमा मान्छे लागि परिगर्छ अन्धकारमा। तर उज्यालो व्यक्तिले व्यक्तिलाई त्यो भवनसँग मतलब छैन, अफिससँग मतलब छैन, चर्च भवनसँग मतलब छैन, सिमेन्ट रड इँटासँग मतलब छैन। परमेश्वरले यो चेतावनी दिइसक्नु भएको छ, सामदान हटेको मण्डली, सामदान हटेको अफिस, सामदान हटेको संस्थामा झगडा मचिन्छ, तर सामदान भएको ठाउँमा मेलमिलाप आउँछ। अनि परमेश्वरले सामदानको कुरा गरिसकेपछि, चेतावनी दिइसकेपछि पश्चाताप गर्नेहरूको लागि परमेश्वरले प्रतिज्ञा पनि त गर्नुभएको छ। हाम्रो परमेश्वर साह्रै भलो परमेश्वर हुनुहुन्छ, अनि उहाँले एउटा आवाज दिनुहुन्छ, प्रकाश 2:7 प्रतिज्ञा गर्नुभएको छ, यो प्रतिज्ञाको आवाज हो। अनि यसरी लेखेको छ, परमेश्वरको स्वर्गमा भएको जीवनको रुखको फल म खान दिनेछु। यसमा दुईवटा कुरा हेर्नुपर्नेछ हामीले, जीवनको रुख को हुनुहुन्छ। योहन्ना 15:1 परमेश्वरले यसो भन्नुभएको छ, मेरा पिता किसान हुनुहुन्छ अनि दाखको बोट चाहिँ मै हो, तिमीहरू चाहिँ हाँगर हो। अर्थात् उहाँले बोटको कुरा गर्नुभएको छ, ख्रिस्ट येशु हाम्रो दुलहा चाहिँ जीवनको रुख पनि हुनुहुँदो रहेछ। अनि हितोपदेशको किताब 11:30 हाम्रो हिब्रू ग्रिक बाइबल बाइबलमा यसो लेखेको छ, राइटियसनेस इज अ ट्री अफ लाइफ लेखेको छ, धार्मिकता चाहिँ जीवनको रुख भनेर हितोपदेशको किताबमा लेखेको छ। त परमेश्वरलाई धन्यवाद होस्। अब यो प्रतिज्ञाको आवाज, प्रतिज्ञाको आवाजलाई बुझ्नको लागि परमेश्वरले हामीलाई अनुग्रह गरून्। त यति बेला यो जीवनको रुख सम्बन्धमा हामीले सुन्दै जाँदाखेरि परमेश्वरद्वारा सम्झना गराइएको कुरालाई याद गर्दै पतित भएको स्थानबाट पश्चाताप सहित जुरुक्क उठ्दै साँचो आराधनासित पहिलो स्थान परमेश्वरलाई दिने निर्णय गरेको विश्वासी परिवार र मण्डललाई पिता परमेश्वरले प्रतिज्ञा पनि गर्नुभएको छ, जीवनका रुखका हाँगहरूमा लटरम्म फलेका फलहरू खानेछौ। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरको घरमा हामीले जीवनको रूपबाट फल पनि खाने अनुग्रह परमेश्वरले दिइराख्नु भएको छ। अब त्यो फल कस्तो हुन्छ भन्ने प्रश्न छ। अत्यन्तै मनमोहक सुन्दरता छ त्यो फलमा, अनि भरपूर स्वाद छ त्यो फलमा, सुगन्धको त हिसाबै छैन त्यो फलमा। सम्झ, पश्चाताप गर, परमेश्वरलाई यस्तो प्रेम गर, चोखो प्रेम देऊ, फर्क ए एपिसेसको मण्डली, फर्क। परमेश्वरले वचनमा आशिष दिउन्। सबैलाई जय मसीह।